गणतन्त्र स्मारकको निर्माण सम्पन्न गरेर सङ्ग्रहालयभित्र गणतन्त्रसँग सम्बन्धित तस्विर, सम्बन्धित सामग्री, लेख रचना आदि सङ्कलनको जिम्मा नेपाल कला परिषदलाई दिइएको छ। परिषदले आफ्नो 75% काम पुरा गरिसकेको छ। काठमाडौँको विभिन्न पुराना तथा नयाँ फोटोग्राफर मार्फत नेपालका विभिन्न राजनीतिक घटनाक्रम लगायत 2007 साल अघिका तस्विर पनि सङ्कलन गरिएको कला परिषदले जनाएको छ। नेपाल सरकारको 42 करोडको लगानीमा बन्न लागेको उक्त स्मारक सजाउने जिम्मेवारी वैशाख 8 गते परिषदलाई दिएको थियो। स्मारकलाई सजाउने जिम्मेवारी पाइसकेपछि परिषदले आफूसँग भएको ऐतिहासिक तस्विर उपलब्ध गराउन सर्वसाधारणका लागि विज्ञापन गरेको थियो। कतिपय तस्विर विज्ञापन मार्फत परिषदमा आएका थिए भने कतिपय तस्विर परिषदले व्यक्तिगत सम्पर्कका आधारमा सङ्कलन गरेको जनाएको छ। स्मारकमा जनआन्दोलनका क्रममा बेपत्ता बनाइएका, हराएका, अङ्गभङ्ग भएका र मृत्यु भएकालाई झल्काउने स्मारक समेत निर्माण भइरहेको छ। स्मारकमा बहुद्देशीय हल, विशिष्ट कक्ष, चमेना गृह, शौचालय लगायत संरचना समेत निर्माण भएको छ।